मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सचिव म सन्तोष तामाङ तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। जय मङ्गोल। यति बेला विश्व जगत नै कोरोना भाइरस कोभिड-19 कारणले अस्तव्यस्त बनिरहेको अवस्था छ। कोरोना भाइरसको कारण आजसम्म विश्वमा करिब 6 करोड 70 लाख मानिसहरू सङ्क्रमित भइसकेका छन् र तिनै रोगको कारणले गर्दाखेरि आजसम्म 3,93,142 जनाको मृत्यु भइसकेको छ र नेपालमा पनि हालसम्म करिब 3,000 मानिसहरू सङ्क्रमित भइसकेको छ र 10 जनाको मृत्यु भइसकेको छ। विश्व जगत आज कोरोनासँग लड्नु परिरहेको अवस्था छ। कोरोनासँग लडिरहँदाखेरि आज विश्व जगतले, विश्व समुदायले, विश्वका हरेक राष्ट्रहरूले आफ्नो अर्थतन्त्रलाई गुमाइसकेको छ। आफ्नो अर्थतन्त्र धराशयीमा परिरहेको छ। त्यसकारण कोभिड-19 विरुद्धमा लडेर आफ्नो देशको अर्थतन्त्रलाई मजबुत बनाउने विषयमा केन्द्रित भएर हरेक राष्ट्रहरूले कोभिड-19 विरुद्धमा लडिरहेको छ। यसै गरी नेपालमा पनि कोभिड-19 विरुद्धमा लडिरहेको अवस्था नै हो र हरेक राष्ट्रले लडिरहने क्रममा केही राष्ट्रहरूले कोभिड-19 विरुद्धमा लडाइँ लड्ने क्रममा जितेर अहिले कोभिड-19 नियन्त्रण गरिसकेको अवस्था पनि छ। यसै सन्दर्भमा आज यहाँहरूको माझ म केही कुराहरू लिएर आइरहेको छु कि भारतमा भर्खरै मात्र विश्व कोरोना भाइरसको विरुद्धमा लड्नु परिरहँदाखेरि विश्वले कोरोना भाइरस नियन्त्रणको लागि जुटिरहँदाखेरि नेपाल, भारत, अमेरिका लगायत केही राष्ट्रहरूमा मानवता विरोधी घटनाहरू घटिरहेको हुन्छ। मैले यहाँहरूलाई त्यस विषयमा प्रश्न पार्न गइरहेको छु। हिजो भर्खर मात्रै भारतमा त्यहाँका सरकारले, त्यहाँका बीजेपी सरकारले, त्यहाँका बाहुन जातीय पार्टीको सरकारले एनआरसी विधेयक लागू गर्दाखेरि त्यहाँका गैर हिन्दूहरू अर्थात् भारतका मूलवासीहरू बहिर्गमित हुनुपर्ने विधेयकहरू ल्याएको थियो, जसको कारणले गर्दाखेरि भारतका मूलवासीहरू अर्थात् भारतका गैर हिन्दूहरूले त्यहाँ विशाल आन्दोलन गर्नु पर्यो। त्यो आन्दोलनलाई जबरजस्ती दमन गरेर चाहिँ त्यहाँ धेरै भारतीय मूलवासीहरू गैर हिन्दूहरूले मृत्युवरण गर्नु पर्यो। तथापि अहिलेसम्म पनि भारतमा भारतका मूलवासीहरूले त्यहाँ मुक्तिको आभास गर्न पाइरहेका छन्। भारतका शासकहरू वास्तविक भन्ने हो भने भारत शासकहरू विदेशी आर्य ब्राह्मणहरू हुन्। विदेशी आर्य ब्राह्मणको हातमा भारतको सत्ता कब्जामा छ, जसले गर्दाखेरि भारतका वास्तविक त्यहाँका मूलवासीहरू अझै पनि हरेक किसिमका दमन र शोषणहरू खेप्न बाध्य भइरहेको अवस्था छ। र यसका लागि भारतमा भारतीय मूलवासी साथीहरू, भारतका गैर हिन्दू साथीहरू एकदम जुर्मराइरहेको अवस्था हो। अब पक्कै पनि भारतीय यो निरङ्कुश तानाशाही सरकार शासकको विरुद्धमा पक्कै पनि त्यहाँका मूलवासी साथीहरू, त्यहाँका गैर हिन्दूहरूले एउटा चाहिँ उदाउँदो शक्तिको रूपमा रूपान्तरण हुनेछ भन्ने हामीले आशा गरेका छौँ। त्यस्तो एउटा लक्षण देखिरहेको छ। त्यसै गरी अमेरिकामा पनि त्यस्तै घटना घटेको छ भर्खरै मात्र। यहाँ हामीलाई सबैलाई त थाहा नै छ, मे 25 तारिकको दिन जुन घटना घट्यो, अमेरिकन अमेरिकी नागरिक 46 वर्षीय जर्ज फ्लोइडको अमेरिकाका शासक, अमेरिकाका जुन प्रहरीले जुन किसिमको हत्या गरिएको छ, 8 मिनटसम्म चाहिँ घुँडाले घाँटी थिचेर चाहिँ हत्या गरिएको छ। त्यो हत्या गरिए पछाडि त्यहाँ चाहिँ एक किसिमको रङ्गभेद विरुद्धको आन्दोलन चर्किएको छ। त्यो रङ्गभेद विरुद्धको आन्दोलन अहिले अमेरिका मात्रै नभएर विश्वको हरेक अफ्रिकन राष्ट्रहरूमा, हरेक राष्ट्रहरूमा त्यहाँ चाहिँ आन्दोलन एउटा चाहिँ समर्थन रूपमा गरिरहेको छ कि अमेरिकाको शासकको निरङ्कुशता बढ्यो, अमेरिकी शासकहरू चाहिँ एउटा चाहिँ शोषण दमन बढ्यो, अमेरिकी शासकको चाहिँ एउटा चाहिँ रङ्गभेद नीति अपनायो भनेर चाहिँ त्यो विरुद्धमा चाहिँ आन्दोलन गरिरहेको छ। त्यसकारण पक्कै पनि हिजो मार्टिन लुथर किङलाई पनि जसरी गोली हानेर मारियो त्यस विरुद्ध पनि त्यहाँ व्यापक आन्दोलन छिरिएको थियो। व्यापक आन्दोलन भयो। आन्दोलन भएपछि त्यहाँका अफ्रिकन मुलुकका कालाहरू सङ्गठित हुन पुगे। सङ्गठित भइसकेपछि लामो समयसम्म
त्यहाँ एउटा शान्ति कायम भएको थियो। तर तथापि बिचबिचमा हरेक समयमा त्यहाँ चाहिँ नस्लीय विभेद अर्थात् त्यहाँ चाहिँ रङ्गभेद विरुद्धको लडाइँहरू भइरह नै रहन्छ। त्यहाँका गोरा सरकारले, गोरा शासकहरूले त्यहाँ चाहिँ कालाहरूलाई अझै पनि रङ्गभेदको आधारमा शोषण दमन गर्ने कार्यहरू भइरहेको छ। त्यस्तै घटना फेरि दोहोरियो। हामी कल्पना गर्न सक्दैनौँ कि विश्वकै सबभन्दा ठुलो अर्थतन्त्र भएको देश, विश्वकै सबभन्दा ठुलो संविधान भएको देश अमेरिकामा यस्तो घटना घट्यो भनेर हामी कल्पना गर्न सक्दैनौँ। तर भयो। त्यो हुनु भनेको राम्रो पक्ष होइन। त्यो हुनु भनेको अमेरिकाको सरकारको लागि एउटा चाहिँ गलत कार्य हो। त्यो हुनु भनेको आज मानवता विरोधी अभियान हो। त्यस मानवता विरोधीमा अमेरिकी सरकार किन तल्लिन्छ त भन्ने विषयमा आज चाहिँ आम रूपमा चर्चाको विषय बनिरहेछ। त्यसकारण आज त्यसरी विभिन्न देशमा यस रङ्गभेद विरुद्धको, नस्लीय विभेद विरुद्धको लडाइँ भइरहँदाखेरि नेपालमा पनि कोरोना भाइरसबाट कसरी संरक्षण गर्ने, जनतालाई कसरी संरक्षण गर्ने, कसरी चाहिँ कोरोना भाइरस विरुद्ध लड्ने भन्ने विषयमा केन्द्रित हुनुपर्ने अवस्थामा यहीँकै सरकारका केही अङ्गहरू, केही अङ्गका केही व्यक्तिहरू नै सम्मिलित भएर रुकुम घटना जस्तै भर्खरै मात्रै होइन रुकुम घटना घटेको छ। रुकुम घटना आज कथित दलित यहाँका मूलवासी मङ्गोल नै हो। कथित दलितलाई छुवाछुतको विरुद्धमा छुवाछुतको चाहिँ नीति लगाएर कथित दलितहरूलाई यहाँका शासक वर्गहरूले, यहाँको चाहिँ नस्लवादी, यहाँको चाहिँ वर्णभेदी हिन्दू आर्य शासक वर्गले चाहिँ त्यहाँ चाहिँ करिब 6 जना हाम्रो चाहिँ मूलवासी, कथित दलित यहाँका मूलवासीहरू मारिएको अवस्था छ। डाक्टर गोपाल गुन्जुले भन्नुभएको थियो, नेपालको वास्तविक लडाइँ भनेको कुनै पनि पार्टी माझको होइन, कुनै जाति माझको होइन। विदेशको वास्तविक लडाइँ भनेकै हिजो धोती र जनै मात्रै लाएर आएका यहाँका अल्पसङ्ख्यक 20% हिन्दू आर्य बाहुन छेत्री र यहाँका 80% मूलवासी मङ्गोल माझको एउटा नस्ल विभेद विरुद्धको लडाइँ हो। रेसियल डिस्क्रिमिनेसन विरुद्धको लडाइँ हो। त्यो लडाइँमा अब यहाँका सम्पूर्ण मूलवासी मङ्गोलहरू जो 80% छन्, 80% मूलवासी मङ्गोलहरू एकजुट हुनुपर्छ, यो चाहिँ निर्णायक लडाइँ लड्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। तर यहाँका मूलवासी मङ्गोलले नबुझेको कारणले, यहाँका मूलवासीहरूले वास्तविक यहाँको राजनीतिक अवस्था नबुझेको कारणले नि आज कहिले जातीय विभेदको शिकार बन्नु परेको छ, कहिले विभिन्न कारणले चाहिँ यहाँका मूलवासी मङ्गोलहरू मर्नु परिरहेको छ। यस्ता घटनाहरू नेपालमा अनेकन भइरहेको छ। न शासकले कुनै राम्रो काम गरिरहेको छ, न शासकले चाहिँ जनताको चाहिँ मुहारमा एउटा खुसीपना आउने काम गरेको छ। कुनै पनि कार्यहरू यहाँको शासक वर्गले गरेका छन्, किनभने यहाँको शासक वर्ग नै विदेशी हिन्दूद्वारा शासक वर्गहरू। त्यसकारण यहाँको संविधान छ, यहाँको संविधान पनि नस्लीय विभेद विरुद्धको संविधान, के अरे नस्लीयवादी संविधान छ। किनभने यहाँको संविधानले पनि संविधानमा प्रष्टै लेखिदिएको छ खस आर्य भनेर प्रष्टै लेखिएको छ कि बाहुन छेत्री ठकुरी दस नामी भनेर। तर आफ्नो अस्तित्व सुनिश्चित गरिरहँदा, आफ्नो अस्तित्व कायम गरिरहँदाखेरि यहाँका बहुसङ्ख्यक यहीँकै भूमिपुत्र, यहीँकै मूलवासी जनताहरूको अस्तित्व सुनिश्चित हुने गरी मूलवासी मङ्गोल काहीँ पनि लिएका छन्। हामीलाई त्यसरी नै हिजो 1910 को मुलुक ऐन जसरी नै दलित, आदिवासी, जनजाति, मतवाली, किराँती भनेर हामीलाई अझै पनि त्यसरी केन्द्रित गरेर त्यसरी नै किरा फटेङ्ग्रा झैँ मार्ने कामहरू गरिरहेको छ। त्यसकारण डाक्टर गोपाल गुरुङ जसरी भन्नुभएको थियो, त्यसरी नै अब यहाँका मूलवासी मङ्गोलहरू एकजुट हुनुको विकल्प छैन। अब एकजुट हुनलाई चाहिँ अब बाध्य हुनुपर्ने अवस्था छ। किन एकजुट भए मात्रै हामी नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई संस्थागत गरेर नेपालका 80% मूलवासी मुलुकको हक अधिकारलाई सुनिश्चित गर्दै नेपाललाई शान्ति, समृद्धि मुलुक बनाउन सकिन्छ भन्ने कुरामा म यहाँहरूलाई चाहिँ एउटा विश्वस्त पार्न चाहन्छु। किनभने अहिले यो के अरे रुकुमको चौरजहारी 8 सोतीमा भएको जुन एउटा अपराधिक घटना छ, जुन एउटा जघन्य घटना छ, मानवता विरोधी घटना छ, यसले साँच्चै नै मान्छे नबनाइरहेको अवस्था छ, मान्छेलाई पशु बनाउने कामहरू गरिरहेको अवस्था छ। त अहिलेसम्म हाम्रो मङ्गोलहरू मान्छे चाहिँ पशु हुने काम हुने त, मान्छे पशु हुने काम गर्ने हुने त भन्ने कुरा हो। त अब त्यसकारण मान्छे पशुबाट मान्छे बनाउनको लागि अब हामीले के दलित, के आदिवासी, के जनजाति, के मतवाली भन्ने कुराहरू होइन। अब समग्रमा हाम्रो कमन अस्तित्व, हाम्रो साझा अस्तित्व भनेको हामी मङ्गोल हो।
हामी मङ्गोल हौँ, हामी यो देशका मूलवासी हौँ। अब मूलवासी मङ्गोलहरू के दलित के आदिवासी के जनजाति भन्ने कुराहरू होइन। यहाँ हामीलाई त जबरजस्ती यहाँ चाहिँ वास्तवमा यहाँको इन्डिजिनियस पिपल, यहाँको मूलवासीलाई चाहिँ दलित अछुत बनाइयो, जन्मसिद्ध अछुत बनाइयो, आदिवासी जनजाति बाहिरबाट आएको देशै नहुने बनाइयो, किराँत शूद्र विभिन्न कुराहरू गरियो। त्यसकारण हाम्रो अस्तित्व नामेट पार्ने कामहरू गरिएको छ। त्यसकारण अब संविधानमै हाम्रो अस्तित्वलाई कायम गर्दै लोकतन्त्रको रक्षाको लागि, धर्मनिरपेक्ष र सङ्घीयता संस्थागत गर्नको लागि चाहिँ अब मूलवासी यहाँका 80% मूलवासी मङ्गोलहरू एक भएर मङ्गोल नेसनल अर्गनाइजेसन, जो डाक्टर गोपाल गुन्जीले खोल्नुभएको सङ्गठन हो नेपालमा पञ्चायतकालमा, जुन बेला राजतन्त्रको विरुद्धमा र पनि बोल्न पाइन्थ्यो, त्यस बेलामा नेपालको जेलमा, काठमाडौँभित्रको जेलमा 1989 जनवरी 1 तारिक दिन खोल्नुभएको सङ्गठन हो। यो सङ्गठन अब मङ्गोलहरूको हितको लागि, मङ्गोलको साझा अस्तित्वको लागि चाहिँ निरन्तर लडिरहेको छ। यो सङ्गठनमा अब सम्पूर्ण यहाँका मूलवासी मङ्गोलहरू चाहिँ अब विभिन्न पार्टी विभिन्न जातिहरू टुक्रेर होइन, आम मङ्गोलहरू चाहिँ यहाँ चाहिँ मङ्गोल र मूलवासीको भावनामा एकजुट भएर अगाडि बढ्नुको विकल्प छैन। त्यसकारण यहाँहरू सम्पूर्णलाई एकजुट भएर अगाडि बढौँ, साँच्चै नै अस्तित्वको लागि लडौँ, अब अस्तित्व प्राप्ति गरौँ, अनि मात्रै देश शान्ति समृद्धि बन्छ, अनि मात्रै हामी यहाँका मूलवासी मङ्गोलको छोराछोरी चाहिँ भोलि खुसियाली भएर चाहिँ बाँच्न पाउँछ। यहाँ चाहिँ यहाँका हाम्रा चाहिँ मूलवासी मङ्गोलका छोराछोरीहरू चाहिँ राष्ट्रपति, यहाँको चाहिँ प्रधानमन्त्री, शासक वर्गहरू भएर चाहिँ शासन गर्न पाउँछन्। त्यो घडी, त्यो प्लेटफर्म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्दै म यहाँहरूलाई फेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ एकबद्ध भएर अगाडि बढ्नको लागि हार्दिक आह्वान गर्न चाहन्छु। हस्त, धन्यवाद। जय मङ्गोल।